आजदेखि हामी चाहिँ फर्मल्ली क्लास स्टार्ट गर्छौँ होइन। लास्ट क्लासमा चाहिँ हामीले इन्ट्रोडक्सन हेरेको थियौँ र हाम्रो फर्स्ट च्याप्टर भनेको इन्ट्रोडक्सन टु कम्प्युटर नेटवर्क है। र यो टोटल 6 आवर्सको कोर्स हो भनेको हामीले 6वटा क्लासमा चाहिँ यसलाई भ्याउँछौँ। 6वटा भन्दा अलिकति बढी नै जान्छ होला, हेरौँ। र यसमा फर्स्टमा भनेको हामीले नेटवर्कको डेफिनेसन के हो, नेटवर्कको युजेज के हो र नेटवर्कको बेनिफिट के हो भनेर हामी हेर्छौँ फर्स्ट च्याप्टरमा है। सेकेन्ड टपिकमा चाहिँ के छ भने नेटवर्क टपोलोजी। नेटवर्क टपोलोजी भनेको जोमेट्रिक रिप्रेजेन्टेसन हो कि भन्नाले नेटवर्कमा युज भएको डिभाइसेसहरूलाई हामीले कुन कुन लोकेसनमा राखेको छौँ, स्विच कहाँ राखेको छौँ, अनि एन्ड डिभाइसेसहरू कहाँ राखेको छौँ, त्यसको बेसिसमा हामीले नेटवर्क टपोलोजिजहरू डिफाइन गर्छौँ। र डिफ्रेन्ट नेटवर्क टपोलोजिजहरू हुन्छ। स्टार टपोलोजी हुन्छ, ट्री हुन्छ, बस हुन्छ, मेस हुन्छ, हाइब्रिड हुन्छ है। त्यसको डिस्क्रिप्सन र एडभान्टेज र डिसएडभान्टेज सर्टमा हेर्छौँ। त्यसपछि अर्को टपिक भनेको नेटवर्क टाइपहरू। नेटवर्क टाइप भनेको जोग्राफिक लोकेसन, त्यो पर्टिकुलर नेटवर्कले कति जोग्राफिक लोकेसन कभर गर्छ त्यसको बेसिसमा नेटवर्कलाई फेरि डिफाइन गरेको छ, क्याटेगोराइज गरेको छ। जस्तो प्यान भन्छ। प्यान भनेको पर्सनल एरिया नेटवर्क। यो भनेको पर्सनल मान्छेको इक्विपमेन्ट युज गरेर बनेको नेटवर्क। जस्तो भनौँ न, हामीसँग मोबाइल छ, ल्यापटप छ, ब्लुटुथ डिभाइसेसहरू छ होइन, वायरलेस डिभाइसेसहरू छ, त्यो कनेक्ट गरेर हामीले एउटा सिम्पल नेटवर्क बनाएको हुन्छ नि, त्यसलाई चाहिँ हामी प्यान भन्छौँ। अर्को लोकल एरिया नेटवर्क। विदिन अ बिल्डिङ र एकदमै लिमिटेड डिस्टेन्समा एक्सपान्ड भएको नेटवर्कलाई चाहिँ हामी ल्यान भन्छौँ। जस्तो भनौँ न, सगरमाथा कलेजमा एउटा बिल्डिङभित्र हामीले कम्प्युटर ल्याब बनाएको छौँ, त्यसमा 20-25वटा अथवा 50-60वटा 100वटा कम्प्युटरहरू जोइन गरेको छौँ, त्यो ल्यान भयो, लोकल एरिया नेटवर्क। अर्को क्याम्पस एरिया नेटवर्क भनेको युनिभर्सिटीको डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छ है। जस्तो पुल्चोक क्याम्पसमा के छ भने अराउन्ड भनौँ न 3-4 किलोमिटरको एरियामा क्याम्पस फैलिएको छ। एउटा डिपार्टमेन्ट एउटा बिल्डिङमा छ, अर्को डिपार्टमेन्ट अर्को बिल्डिङमा छ। त्यो इन्टर डिपार्टमेन्ट कनेक्ट गर्नको लागि जुन हामीले नेटवर्क बनाउँछौँ त्यसलाई चाहिँ हामी क्याम्पस एरिया नेटवर्क भन्छौँ। अर्को मेट्रोपोलिटन एरिया नेटवर्क भनेको एउटा सिटीभित्र डिफ्रेन्ट लोकेसनमा अफिसेसहरूलाई हामीले कनेक्ट गर्नु पऱ्यो भने हामी म्यान बनाउँछौँ। र अर्को भनेको वाइड एरिया नेटवर्क, जसले चाहिँ लार्जेस्ट डिस्टेन्स कभर गर्छ। यो एउटा डिफ्रेन्ट सिटीहरूलाई कनेक्ट गर्नको लागि पनि हुनसक्छ, डिफ्रेन्ट कन्ट्रीहरूलाई कनेक्ट गर्न पनि हुनसक्छ होइन। त्यसलाई चाहिँ हामी वान भन्छौँ। तर त्यसको बारेमा हामी अलिकति पढ्छौँ। त्यसपछि अर्को टपिक भनेको नेटवर्किङ टाइप। नेटवर्किङ टाइपमा क्लाइन्ट सर्भर र पोइन्ट टु पोइन्ट। यसमा चाहिँ रिक्वेस्ट, जस्तो एउटा सर्भर हुन्छ र त्यो सर्भरले डिफ्रेन्ट क्लाइन्टमा आएको रिक्वेस्टहरूलाई चाहिँ सर्भ गर्छ। त्यसलाई चाहिँ हामी क्लाइन्ट सर्भर आर्किटेक्चर भन्छौँ, बेसिकली यो आर्किटेक्चरमा। अनि अर्को भनेको पोइन्ट टु पोइन्ट। जस्तो हामी टोरेन्टबाट मुभीहरू डाउनलोड गर्छौँ, त्यो भनेको एउटा कुनै युजरको स्पेसिफिक सर्भर नभए पनि कुनै एउटा युजरको पिसीमा उसले सफ्टवेयर रन गरेर आफ्नो रिसोर्सेसहरू अरूलाई सेयर गर्छ भने त्यो पोइन्ट टु पोइन्ट भयो। तर सर्भरमा के हुन्छ, डेडिकेटेड एउटा सर्भर हुन्छ र त्यसले चाहिँ डिफ्रेन्ट क्लाइन्टहरूलाई सर्भिस प्रोभाइड गर्छ। र अर्को त्यसपछि हामी पढ्छौँ प्रोटोकल एन्ड स्ट्यान्डर्ड्सहरू। नेटवर्कमा डिफ्रेन्ट रुलहरू युज गरे हुन्छ, डिफ्रेन्ट स्ट्यान्डर्डहरू मेन्टेन गरे हुन्छ, त्यसको बारेमा हामी पढ्छौँ। जस्तो प्रोटोकल भनेको हामीले चलाउने वेबसाइट जहिले पनि पोर्ट 80मा होस्ट भएको हुन्छ क्या, पोर्ट 80मा चलिरहेको हुन्छ। अब त्यो अहिले अनि जस्तो हामीले चलाउने मेलहरू पोर्ट 25मा चलिरहेको हुन्छ, हामीले रिसिभ गर्ने मेलहरू 1110मा भइरहेको हुन्छ, हामीले चलाउने डिएनएसहरू पोर्ट 53मा चलिरहेको हुन्छ। भनेको हरेक एप्लिकेसनलाई नेटवर्क डिजाइन गर्ने बेलामा एक एकवटा स्पेसिफिक पोर्ट दिएको हुन्छ है। र त्यसको बारेमा हामी यो प्रोटोकलहरू, स्ट्यान्डर्डहरू, नेटवर्कमा युज भएको त्यो चाहिँ पढ्छौँ। त्यसपछि ओएसआई रेफरेन्स मोडल पढ्छौँ। मैले योभन्दा अगाडिको क्लासमा पनि भनेको थिएँ, हाम्रो जति पनि यो नेटवर्कमा हामीले जति पनि कोर्सेसहरू कभर गर्छौँ त्यो सबै ओएसआई रेफरेन्स मोडल नै पढ्ने हो। ओएसआई रेफरेन्स मोडलको 7वटा लेयर हुन्छ। फिजिकल लेयर, डेटा लिङ्क लेयर, नेटवर्क लेयर, ट्रान्सपोर्ट लेयर, सेसन लेयर होइन। यो सबै लेयरहरू हामीले के अरे 1 च्याप्टरमा एक एकवटा लेयर पढ्छौँ है। र ओएसआई लेयर किन इम्पोर्टेन्ट भयो होइन, जस्तो अनि हरेक भेन्डरले डिभाइस बनाउने बेलामा ओएसआई रेफरेन्स मोडलमा डिफाइन भएको स्ट्यान्डर्डमा बेस भएर डिभाइसेसहरू बनाउँछ। जस्तो कसैले केबल बनाउनु पऱ्यो भने, नेटवर्कमा युज हुने केबल बनाउनु पऱ्यो भने ऱ्यान्डमली आफ्नै स्ट्यान्डर्ड अनुसार केबल बनाउन सक्दैन। उसले ओएसआई रेफरेन्स मोडलमा डिफाइन भएको स्ट्यान्डर्ड अनुसार केबल बनाउनुपर्छ।
कसैले लेयर 2 को लागि स्विचेसहरू बनाउनु पर्यो भने उसले ओएसआई रेफरेन्स मोडलमा डिफाइन भएको स्ट्यान्डर्डलाई मिट हुने गरेर मात्रै स्विचेसहरू बनाउनु पर्यो। कसैले लेयर 3 को लागि राउटर बनाउँछ भने उसले ओएसआई रेफरेन्स मोडलमा लेयर 3 मा डिफाइन भएको स्ट्यान्डर्ड अनुसार बनाउनु पर्यो। कसैले लेयर 7 को एप्लिकेसनहरू बनाउन खोजिरहेछ भने ओएसआई रेफरेन्स मोडलको मा डिफाइन भएको स्ट्यान्डर्डमा बेस भएर एप्लिकेसनहरू बनाउनु पर्यो। त्यही भएर ओएसआई रेफरेन्स मोडल भनेको के हो भने सबै डिभाइसेसहरू सबै एप्लिकेसनहरू एउटा स्ट्यान्डर्ड फर्मेटमा होस्, इन्टर अपरेसन गर्नको लागि सजिलो होस् भनेर एउटा रेफरेन्स मोडल बनाएको हो। त्यो रेफरेन्स मोडलमा त्यो रेफरेन्स मोडललाई हामी पढ्छौँ। र अर्को एउटा रेफरेन्स मोडल छ टिसिपिआइपी भन्छ त्यसलाई, र त्यो टिसिपिआइपी र ओएसआई को कम्प्यारिजन हामी हेर्छौँ। त्यसपछि अर्को यसमा कनेक्सन लेस भनेको छैन, यो खास कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड नेटवर्क सर्भिस हो। कनेक्सन हाम्रो इन्टरनेटमा अथवा नेटवर्कमा डेटा ट्राभल गर्दाखेरि दुईवटा प्रोटोकल युज गरेर ट्राभल गर्छ, आइदर टिसिपी आइदर युडिपी। टिसिपी भनेको कनेक्सन ओरिएन्टेड हो भने युडिपी भनेको कनेक्सन लेस प्रोटोकल हो। कनेक्सन ओरिएन्टेड भनेको कस्तो हो भने हामीले जब कसैलाई फोन गर्छौँ भने हामीले के गर्छौँ, फोनमा नम्बर डायल गर्छौँ। अब सपोज मैले टेलिफोन ल्यान्डलाइनबाट युज गरेँ भने मैले के गर्छु, पहिला कसैको फोनमा डायल गर्छु। त्यो फोन डायल गर्ने बित्तिकै एनटिसीले अर्को नम्बरसम्म एउटा कनेक्सन इस्टाब्लिस गरिदिन्छ, अनि उतातिरबाट कुरा हुन्छ, अनि दुइटैले फोन राख्छ भनेको दुइटै के अरे कल गर्ने मान्छे र रिसिभ गर्ने मान्छेको बिचमा एउटा भर्चुअल सर्किट बनेको हुन्छ है। त्यही भएर त्यो रिलायबल हुन्छ भने कनेक्सन ओरिएन्टेड भनेको यसलाई हामीले पोस्टल सिस्टम जस्तो ट्रिट गर्न सक्छौँ, किनभने यसमा रिलायबिलिटी हुँदैन। सेन्डरले डेटा पठाइदिन्छ र सेन्डरले के उसलाई के कन्फर्म हुँदैन भने त्यो रिसिभरले डेटा पायो पाएन त्यसको उसलाई एक्नोलेजमेन्ट आउँदैन। कनेक्सन ओरिएन्टेडमा के हुन्छ, एक्नोलेजमेन्ट आउँछ, रिलायबल हुन्छ। जहिले पनि रिसिभर एन्डसम्म सेन्डरले पठाएको डेटा रिसिभर एन्डसम्म पुग्छ। यदि पुगेन भने रिसिभरले मैले डेटा पाएन भनेर एक्नोलेज गर्छ र सेन्डरले फेरि त्यसलाई रिट्रान्समिट गर्छ भने कनेक्सन लेसमा रिलायबिलिटी हुँदैन। एकचोटि सेन्डरले डेटा पठाइसकेपछि उसको काम सक्यो, रिसिभरले त्यो डेटा पायो पाएन त्योसँग सेन्डरलाई कुनै पनि सरोकार हुँदैन। भने जहिले पनि रिलायबिलिटी खोज्नु पर्यो भने हामीले कनेक्सन ओरिएन्टेड टिसिपी प्रोटोकल युज गर्छौँ भने रिलायबिलिटी हामीलाई चाहिएन, तर फास्टर डेटा ट्रान्सफर चाहियो भने हामीले कनेक्सन लेस खोज्छौँ, त्यो चाहिँ युडिपी प्रोटोकल भन्छ, युजर डेटाग्राम प्रोटोकल। त्यसपछि इन्टरनेट भने के, अब आइएसपीजहरू जस्तो इन्टरनेट सर्भिस प्रोभाइडरहरू भने के, अनि त्यसपछि ब्याकबोन नेटवर्क, यो डिटेलमा चाहिँ हामी च्याप्टर 1 मा हामी हेर्छौँ है। अराउन्ड 6 आवर्सको कोर्स छ। 6 आवर्सको कोर्समा सायद यो भ्याइन्छ होला, र भ्याइएन भने हामी अरू एक्स्ट्रा क्लास भन्नाले 6वटा क्लासमा भ्याउन सकिएन भने 7वटा 8वटासम्ममा भ्याइन्छ होला यो है। इन्ट्रोडक्सन टु कम्प्युटर नेटवर्क डेफिनेसनमा के भन्छ भने अ कम्प्युटर नेटवर्क इज अ सिस्टम इन विच मल्टिपल कम्प्युटर्स आर कनेक्टेड टु इच अदर टु सेयर इन्फर्मेसन एन्ड रिसोर्सेस। सिम्पल हो कम्प्युटर नेटवर्क भनेको। यो कम्प्युटर नेटवर्क भनेको एउटा सिस्टम हो। कसको सिस्टम त? मल्टिपल कम्प्युटर्सको, जो एकअर्कासँग कनेक्टेड भएको हुन्छ र उनीहरूको कनेक्सनको मेन पर्पज भनेको इन्फर्मेसन सेयरिङ र रिसोर्स सेयरिङ। भनेको फाइलहरू सेयर गर्नु पर्यो र प्रिन्टरहरू सेयर गर्नु पर्यो अथवा फोटोकपी मसिनहरू सेयर गर्नु पर्यो, कुनै पनि हार्डवेयर डिभाइसेसहरू र इन्फर्मेसनहरू सेयर गर्नु पर्यो। मल्टिपल कम्प्युटरहरूलाई कनेक्ट गरेर जुन सिस्टम बन्छ त्यसलाई चाहिँ हामी कम्प्युटर नेटवर्क भन्छौँ। त्यही भएर कम्प्युटर नेटवर्क भने केही होइन, कलेक्सन अफ कम्प्युटर जो चाहिँ एकअर्कासँग वायर्ड अथवा वायरलेसको थ्रुबाट कनेक्टेड भएको हुन्छ र तिनीहरूको पर्पज भनेको इन्फर्मेसन सेयरिङ एकअर्कासँग र रिसोर्स सेयरिङ। त्यति मात्रै हो कम्प्युटर नेटवर्कको डेफिनेसन है। इन कम्प्युटर नेटवर्क 2 or more कम्प्युटर आर कनेक्टेड विथ वान अनदर टु कम्युनिकेट एन्ड एक्सचेन्ज डेटा इलेक्ट्रोनिकली। यो पनि त्यही नै हो। कम्प्युटर नेटवर्कमा एउटा 2 or more than 2 कम्प्युटर्स आर कनेक्टेड विथ वान अनदर टु कम्युनिकेट एन्ड एक्सचेन्ज डेटा इलेक्ट्रोनिकली भन्नाले एकअर्कासँग कम्युनिकेट गर्नको लागि र डेटा एक्सचेन्ज इलेक्ट्रोनिकली गर्नको लागि कम्प्युटरहरू कनेक्टेड भएको छ भने त्यसलाई चाहिँ हामी कम्प्युटर नेटवर्क भन्छौँ है। टु मेक कम्युनिकेसन अर एक्सचेन्ज अफ डेटा पोसिबल, नेटवर्क हैज कलेक्सन अफ कम्प्युटर्स, सफ्टवेयर एन्ड हार्डवेयर द्याट आर कनेक्टेड टु इच अदर टु हेल्प देम वर्क टुगेदर। डेफिनेसन यति सिम्पल भए पनि नेटवर्क डिजाइन गर्नलाई, नेटवर्क बनाउनको लागि चाहिँ त्यति सिम्पल चाहिँ छैन।
यसमा डिफ्रेन्ट कम्प्युटरहरू कनेक्ट गर्नु पऱ्यो, डिफ्रेन्ट सफ्टवेयरहरू युज हुन्छ, डिफ्रेन्ट हार्डवेयरहरू युज हुन्छ होइन। अनि त्यो हार्डवेयर सफ्टवेयर कम्प्युटरहरूलाई केबलको थ्रुबाट कनेक्ट गरेर हामीले के गर्छौँ, कम्युनिकेसन गर्छौँ, डेटा एक्सचेन्ज गर्छौँ है। नेटवर्क इनेबल युजर्स टु सेयर फाइल एन्ड रिसोर्सेस सच एज प्रिन्टर एज वेल एज सेन्ड म्यासेज इलेक्ट्रोनिकल टु इच अदर भने यो एउटै डेफिनेसनलाई डिफ्रेन्ट ल्याङ्ग्वेजमा लेखेको मात्रै हो। डेफिनेसन एउटै चिजलाई हामीले डिफ्रेन्ट ल्याङ्ग्वेजमा भनेको मात्रै हो है। त्यही भएर यो कम्प्युटर नेटवर्क सिम्पली के हो, कलेक्सन अफ कम्प्युटर्स द्याट आर कनेक्टेड टुगेदर विथ आइदर वायर्ड अर वायरलेस। र त्यो पर्पज किन त भने उनीहरू एकअर्कासँग इन्टरकनेक्टेड किन भएको छ भने रिसोर्स सेयरिङ गर्नको लागि, इन्फर्मेसन सेयरिङ गर्नको लागि र कम्युनिकेसन गर्नको लागि र डेटा इलेक्ट्रोनिकल्ली ट्रान्सफर गर्नको लागि है। यो डेफिनेसनमा कसैलाई वाइ वी निड कम्प्युटर नेटवर्क, हामीलाई कम्प्युटर नेटवर्क किन चाहियो त भने टु इनेबल मल्टिपल युजर्स टु सेयर अ सिङ्गल हार्डवेयर डिभाइस लाइक प्रिन्टर र स्क्यानर। अब एउटा तपाईँसँग अफिस बनाउनु भएको छ, एउटा सानो अफिस छ जसमा चाहिँ 10वटा डेस्कटप कम्प्युटर राख्नु भएको छ र यदि तपाईँले नेटवर्किङ गर्नु भएको छैन भने तपाईँले के गर्नु पऱ्यो, इन्डिभिजुअल डेस्कटपमा तपाईँले प्रिन्टर राखिदिनु पऱ्यो प्रिन्ट गर्नको लागि होइन। त्यो भनेको तपाईँको वेस्टेज अफ मनी भयो। तर तपाईँले त्यसको रिप्लेसमेन्टमा नेटवर्किङ गर्नु भएको छ भने कुनै एउटा कम्प्युटरमा एट्याच भएको प्रिन्टरलाई अरू सबै त्यो अफिसमा भएको अरू सबै डेस्कटप कम्प्युटर अथवा ल्यापटप कम्प्युटरहरूले एक्सेस गर्न पायो। त्यही भएर मल्टिपल युजरमा सिङ्गल हार्डवेयर सेयर गर्नु पऱ्यो भने हामीलाई कम्प्युटर नेटवर्क चाहियो। अनि फाइल सेयरिङ गर्नु पऱ्यो, यदि तपाईँले नेटवर्किङ गर्नु भएको छैन भने एउटा डेस्कटपमा भएको फाइललाई अर्को डेस्कटपमा सार्नु पऱ्यो अथवा अर्को युजरलाई ट्रान्सफर गर्नु पऱ्यो भने तपाईँसँग अप्सन भनेको पेन ड्राइभ है। त्यो पनि झन्झटिलो भयो, हरेकचोटि तपाईँले पेन ड्राइभमा राखेर अर्को लोकेसनमा गएर फाइल दिनु पऱ्यो। त्यही भएर हामीले कम्प्युटर नेटवर्कको थ्रुबाट के गर्छौँ, फाइललाई सेयरिङ गर्छौँ होइन। अनि टु फेसिलिटेट कम्युनिकेसन बाई इमेल, भिडियो कन्फरेन्सिङ, इन्स्ट्यान्ट म्यासेजिङ। र कम्युनिकेसन आजभन्दा 10 वर्ष अगाडिको कम्युनिकेसन र अहिलेको कम्युनिकेसन गर्ने मेथडमा धेरै नै फरक भइसकेको छ है। किनभने हामीले इन्टरनेट चलाउने बेलामा हामीले डायलअपबाट स्टार्ट गरेका थियौँ इन्टरनेट चलाउनको लागि। पर मिनट इन्टरनेट चलाउँदाखेरि हामीले 20 रुपिस पे गर्थ्यौँ। 20 रुपियाँको 1 मिनटमा इन्टरनेट चलाएर जिमेल अकाउन्ट मैले क्रिएट गरेको थिएँ भने अहिले त्यो आजको 15-16 वर्ष अगाडिको कन्टेस्ट र अहिलेको कन्टेस्टमा नेटवर्कमा धेरै नै डेभलपमेन्ट भइसकेको छ है। त्यही भएर इन्स्ट्यान्ट म्यासेजिङ आयो, भिडियो कन्फरेन्सिङ आयो, इमेलको थ्रुबाट हामीले कम्युनिकेट गर्न सक्छौँ। टु अलाउ फर द सेयरिङ अफ सफ्टवेयर र अपरेटिङ प्रोग्राम अन रिमोट सिस्टम। रिमोट सिस्टममा हामीले सफ्टवेयरहरू सेयर गर्नु पऱ्यो, अपरेटिङ सिस्टमहरू सेयर गर्नु पऱ्यो भने हामीलाई कम्प्युटर नेटवर्क चाहियो। अनि टु मेक इन्फर्मेसन इजियर टु एक्सेस, अभियसली हामीलाई अहिले आजको कन्टेक्स्टमा जति सजिलोसँग हामीले इन्फर्मेसनहरू एक्सेस गर्न पाइरहेछौँ त्यो सबै कम्प्युटर नेटवर्कको थ्रुबाट भएको हो। र लिस्ट अफ हार्डवेयर जुन चाहिँ हामी अघि नै मैले भनेको थिएँ नि, कम्प्युटर नेटवर्क जति हामीले डेफिनेसनमा सजिलोसँग भन्यौँ नि, कलेक्सन अफ कम्प्युटर, त्यसलाई चाहिँ हामी वायरको अथवा वायरलेसको थ्रुबाट कनेक्ट गर्छौँ। र किन कनेक्ट गर्छौँ भने रिसोर्स सेयरिङको लागि र इन्फर्मेसन सेयरिङको लागि कनेक्ट गर्छौँ भनेर चाहिँ भन्यो। र त्यसमा हार्डवेयर युज हुन्छ, सफ्टवेयर युज हुन्छ, कम्प्युटरहरू युज हुन्छ भन्यो होइन। त्यति सजिलो, डेफिनेसन जति सजिलो छ त्यति नेटवर्क डिजाइन गर्नको लागि, नेटवर्क म्यानेज गर्नको लागि सजिलो छैन। किनभने नम्बर अफ हार्डवेयरहरूसँग हामीले इन्टरेक्सन गर्नुपर्छ, हामीलाई नम्बर अफ हार्डवेयरहरू चाहिन्छ, नम्बर अफ सफ्टवेयरहरू चाहिन्छ होइन। त्यही भएर नेटवर्किङ गर्नको लागि हामीलाई चाहिने लिस्ट अफ हार्डवेयरहरू भनेको एउटा नेटवर्क केबल। नेटवर्क केबलहरू पनि डिफ्रेन्ट हुन्छ, जस्तो कोएक्सियल केबल, पहिला कोएक्सियल केबलहरूको थ्रुबाट पनि नेटवर्किङ गर्थ्यो। अब अहिले कोएक्सियल केबलको नेटवर्किङ त्यति युजमा छैन होइन। अब अनि अर्को भनेको युटिबी केबल होइन, क्याट 6 केबल जस्तो हाम्रो घरमा हामीले नेटवर्किङ गर्दाखेरि सिम्पल सानो त्यो केबलहरू युज गरे हुन्छ जसमा 8वटा केबल हुन्छ, डिफ्रेन्ट कलरको केबलहरू हुन्छ, त्यो युज हुने भयो भने अर्को केबल भनेको अहिले अब म्यासिभली युज भइरहेको जस्तो फाइबर केबल होइन। अहिले त अब हरेक आइएसपीजहरूले फाइबरबाट केबल फाइबरबाट इन्टरनेट दिन्छ। र फाइबर फुल फ्लेजमा डेभलप हुनुभन्दा अगाडि 4-5 वर्ष अगाडि वायरलेसको थ्रुबाट इन्टरनेट दिन्थ्यो। अब तपाईँलाई त्यति याद भयो कि भएन, सबले घरमा एक-एकवटा माथि छतमा डिभाइसेसहरू झुन्ड्याएको हुन्थ्यो
अनि आइएसपी को एन्डमा ठुलो 70-80 फिटको टावर राखेर उनले त्यहाँ माथि एपी एक्सिस पोइन्ट भन्छ, एपी भनेको एक्सिस पोइन्ट राख्थ्यो। अनि त्यो एक्सिस पोइन्टलाई घरको डिभाइसमा कनेक्ट गराउनको लागि उनीहरूले छतमा वायरलेस डिभाइस राख्थ्यो होइन। त्यसको त्यो पनि एउटा मिडियम भयो। त्यही भएर केबल एउटा भयो। अनि केबलमा यो कनेक्टेड भएको जुन ज्याक छ त्यसलाई चाहिँ हामी RJ45 भन्छौँ होइन। र यो ज्याक RJ45मा जुन यो क्याट 6 केबल हामीले राखेको छ, 8वटा केबल हामीले यतिकै कलर कम्बिनेसन नमिलाएर राख्न मिल्दैन। यसलाई चाहिँ छुट्टै एउटा कलर कम्बिनेसन छ। त्यो कलर कम्बिनेसनलाई T568A एउटा कम्बिनेसन भन्छ है। यो भनेको RJ45मा क्याट 6 केबल कसरी म्यानेज गर्ने भनेको हो। अर्को कम्बिनेसन भनेको T568B है। यो दुईटा कम्बिनेसनबाट हामीले क्याट 6 केबल बनाउँछौँ। त्यो पनि हामी हेरौँला। अब ल्याबमा त हुँदैन, म यतिबाट देखाउँला तपाईँलाई। अर्को भनेको सबैभन्दा इम्पोर्टेन्ट हार्डवेयर भनेको नेटवर्क इन्टरफेस कार्ड, जसलाई चाहिँ हामी ल्यान्ड कार्ड भन्छौँ अथवा निक कार्ड पनि भन्छौँ। यसले चाहिँ कुनै पनि डेस्कटप कुनै पनि ल्यापटपलाई नेटवर्कमा कनेक्ट गर्नु पर्यो भने हामीलाई चाहिने इम्पोर्टेन्ट हार्डवेयर भनेको यो ल्यान्ड कार्ड। यो ल्यान्ड कार्ड फर्स्टमा देखाएको यो ल्यान्ड कार्ड चाहिँ वायर्ड भयो। यसमा चाहिँ हामी वायर्डै राख्छौँ। यो ल्यान्ड कार्ड भनेको यो जुन हाम्रो एन्टिना देखाएको छ यो चाहिँ वायरलेस। यसमा चाहिँ हामी वायरको थ्रुबाट नेटवर्किङ गर्दैनौँ कि वायरलेसको थ्रुबाट नेटवर्किङ गर्छौँ। तपाईँलाई आफ्नो डेस्कटपलाई चाहिँ आफ्नो घरको वायरलेस राउटरमा कनेक्ट गर्नु पर्यो भने यो अप्सन पनि भयो। तर यो अप्सन के भयो, पोर्टेबल अप्सन भएन। भनेको जहाँ तपाईँको वायरलेस राउटर नजिक छ त्यही नजिक तपाईँले डेस्कटपलाई राखेर यहाँबाट तार लिएर जानु पर्यो। यो अप्सन भनेको पोर्टेबल अप्सन भयो। तपाईँले आफ्नो डेस्कटपलाई जहाँ पनि राखे भयो होइन। त्यही भएर यो वायरलेस ल्यान्ड कार्ड भयो, यो चाहिँ वायर्ड ल्यान्ड कार्ड भयो। अर्को हामीलाई चाहियो स्विच। अर्को हामीलाई चाहियो स्विच र राउटर। यो भयो स्विच। तपाईँसँग कतिवटा कम्प्युटर तपाईँले नेटवर्कमा म्यानेज गर्ने हो त्यो अनुसार तपाईँले स्विच किन्नु पर्यो। जस्तो स्विच 4 पोर्टको पनि हुन्छ। 4 पोर्टको स्विच भनेको 4वटा यो यहाँ जस्तो यो यसमा के छ, यो 1 2 3 4 यो 8 पोर्टको स्विच हो भनेको यो स्विचको थ्रुबाट हामीले 8वटा कम्प्युटरलाई कनेक्ट गर्न सकौँ। अर्को भनेको 16 पोर्टको स्विच भयो। यो 16 पोर्टको भयो। यो 16 भन्दा हायर 32 पोर्टको भनेको तपाईँले कति नम्बर अफ कम्प्युटरलाई कनेक्ट गर्ने हो त्यो बेसिसमा तपाईँले स्विच सेलेक्ट गर्नु पर्यो। अब सपोज तपाईँको अफिसमा जम्मा 6वटा मात्रै कम्प्युटर छ भने तपाईँले 16 पोर्टको स्विच लिएर तपाईँलाई वेस्टेज हुने भएको हुनाले 8 पोर्ट मात्रै लिनु पर्यो है। त्यही भएर स्विचको थ्रुबाट हामीले हाम्रो कम्प्युटरलाई कनेक्ट गर्छौँ। अर्को हामीलाई के चाहियो, राउटर चाहियो। यो राउटर हो। यो राउटरको फ्रन्ट फेस भयो, यसैको ठ्याक्क ब्याक फेस हुन्छ। जसरी स्विचमा धेरै पोर्टहरू हुन्छ राउटरमा त्यस्तो धेरै पोर्टहरू हुँदैन। राउटरमा चाहिँ लिमिटेड नम्बर अफ पोर्ट हुन्छ। अनि राउटरको काम भनेको मैले लास्ट क्लासमा पनि भनेको थिएँ, एउटा नेटवर्कबाट अर्को नेटवर्कमा डेटा पठाउनु पर्यो भने हामी राउटर युज गर्छौँ होइन। यो चाहिँ लिस्ट अफ हार्डवेयर भयो है। नेटवर्क केबल हामीलाई चाहियो, ल्यान्ड कार्ड हामीलाई चाहियो, राउटर र स्विचेसहरू हामीलाई चाहियो। अर्को सर्भर जस्तो ल्यान्डको केसमा अथवा के अरे घरमा सानो एउटा नेटवर्क बनाउनु पर्यो, प्यान नेटवर्क बनाउनु पर्यो, त्यो केसमा सर्भर नचाहिने पनि सक्छ होइन। तर मैले यसलाई ब्रोड वेमा हेर्न खोजेको मात्रै हो। त्यही भएर नेटवर्कको लागि चाहिने अर्को हार्डवेयर चाहिँ हामीसँग यसरी सर्भरहरू हुनसक्छ। किनभने सर्भर यसरी सेन्टरमा बसेको हुन्छ र उसले हरेक क्लाइन्टलाई चाहिँ क्लाइन्टबाट आएको रिक्वेस्टलाई चाहिँ सर्भ गरिरहेको हुन्छ। त्यही भएर हाम्रो के भयो, सर्भरको कन्फिगरेसन जहिले पनि हाई हुनुपर्छ। हामीले सर्भर लिने बेलामा 512 GB को ऱ्याम होइन, अनि हार्ड डिस्क जस्तो। अनि यो सर्भरमा हेर्नु त यो जति पनि यो पार्टहरू देखाइरहेछ नि। अब जुन यो सर्भर छ नि, यो सर्भर चाहिँ डेलको सर्भर हो है। अनि यसमा हेर्नु त यो एउटा देखाएको छ, यो देखाएको छ, यो छ नि यो भनेको तपाईँको हार्ड डिस्क हो कि। जस्तो हाम्रो डेस्कटपमा एउटा हार्ड डिस्क हुन्छ नि, सर्भरमा मल्टिपल हार्ड डिस्क हुन्छ है। अनि यो हार्ड डिस्कमा चाहिँ हामीले के गर्छौँ भने चाहिँ रेड गर्छौँ। रेड भनेको कसैले सुनेको छ? रेडको फुल फर्म भनेको रिडन्डेन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क भन्छ होइन। तपाईँले भने जस्तै रेड 0 पनि हुन्छ, रेड 1 पनि हुन्छ, रेड 2 पनि हुन्छ, रेड 3 पनि हुन्छ, 4 होइन, अनि 5
र रेड 10 पनि हुन्छ है। र म्याक्सिमम अर्गनाइजेसनले युज गर्ने भनेको रेड 1 र 0, 1 र 0 भनेको मिररिङ विथ स्ट्रिपिङ भन्छ होइन। र यसमा के गर्छौँ भने हामीले यो हार्ड डिस्कलाई यसरी कम्बाइन गर्छौँ कि रेड 0 के अरे रेडमा, अनि यो हार्ड डिस्क फेल भयो भने पनि एउटा हार्ड डिस्क फेल भयो भने अर्को हार्ड डिस्कले काम गरेर हुन्छ कि। अनि हामीले के गर्छ, यो हट स्वापेबल भन्ने थाहा छ। हट स्वापेबल भनेको मैले यो हार्ड डिस्क बिग्रियो भने यो सर्भरलाई डाउन गर्नु पर्दैन, मैले यो हार्ड डिस्क तान्छु, सर्भर चलिरहेको हुन्छ, अनि मैले अर्को नयाँ हार्ड डिस्क यसमा इन्सर्ट गरिदिन्छु है। त्यसलाई चाहिँ हामी हट स्वापेबल भन्छौँ। यो धेरै डिटेलमा डेप्थमा नजाउँ, रेड पढ्नु पऱ्यो भने बरु हामी ल्याबमै गरौँला इन्ट्रेस्ट भयो भने है। यसरी हामीलाई सर्भरहरू चाहियो। सर्भरको काम भनेको क्लाइन्टले पठाएको रिक्वेस्टलाई एक्नोलेज गर्ने। अनि अर्को के हुन्छ भने हामीले स्टोरेजहरू पनि राखेको हुन्छ है। स्टोरेज दुईवटा हुन्छ, एउटा NAS भन्छ नेटवर्क एट्याच स्टोरेज, अर्को SAN भन्छ स्टोरेज एरिया नेटवर्क है। यसको डिफ्रेन्सतिर नजाउँ, सिम्पल लजिक के हो भने ठुलो ठुलो अर्गनाइजेसनहरूले के गर्छ भने यसरी सर्भर मेन्टेन गर्छ। एउटा यो सर्भर भयो, एउटा यो सर्भर भयो, अनि यो सर्भरलाई यसरी यो SANसँग कनेक्ट गरे हुन्छ। यो SANको काम भनेको स्टोरेजको मात्रै भयो, र यो सर्भरहरूको काम भनेको कम्प्युटिङको मात्रै हो। यसमा कुनै पनि स्टोरेज हुँदैन। स्टोरेज भनेको यो सर्भरलाई बुट गर्नको लागि जुन हामीले अपरेटिङ सिस्टम चाहिन्छ नि, त्यो अपरेटिङ सिस्टम राख्नको लागि मात्रै यसमा स्टोरेज हुन्छ, बाँकी अरू कुनै पनि स्टोरेज हुँदैन। यसको काम भनेको खालि कम्प्युटिङको लागि मात्रै हो। र यो दुईटैले यहाँ डेटाहरू एक्सेस गरेर यहाँ डेटाहरू स्टोर गर्छ। सेन्ट्रल डेटा स्टोरेज गरेपछि फाइदा के भयो भने यो सर्भर डाउन भयो भने यो सर्भरले टेक ओभर गरिरहेको हुन्छ कि, भने तपाईँको सर्भिस 24 आवर रन भयो। अब इमेजिन गर्नुहोस् एउटा ब्याङ्कको सिस्टम छ, ब्याङ्कको सिस्टममा के गर्यो उसले, यसलाई प्रोभिजनै गरेको छैन, उसले यो बनाएकै छैन, खालि उसँग यो मात्रै छ यसरी भने, र यो सिस्टम डाउन भयो भने उसको होल ब्याङ्किङ सिस्टम डाउन हुने भयो नि त। तर ब्याङ्कले जहिले पनि रिडन्डेन्सी मेन्टेन गर्नको लागि दुईवटा सर्भर राखेको हुन्छ, र सर्भरमा डेटाहरू केही पनि राख्दैन, त्यो सबै उसले स्टोरेजमा राख्छ। सेन्ट्रल स्टोरेज हुनुको फाइदा भनेको एउटा सर्भर डाउन भयो भने पनि अर्को सर्भरबाट काम गरेर हुन्छ है। र स्टोरेज अहिले सबै अर्गनाइजेसनहरूले राख्ने भनेको आर्किटेक्चर भनेको सर्भर दुईवटा हुन्छ, स्टोरेज अझ सक्नेले एउटा राख्छ, नभए सक्नेले दुईवटा पनि राख्छ। किनभने सिम्पल SAN स्टोरेजको कस्ट भनेको 30 देखि स्टार्ट हुन्छ, 30 लाखदेखि होइन। अब तपाईँले कुन हार्ड डिस्क राख्नुभयो, जसमा SSD राख्नु भएको छ अथवा HDD राख्नु भएको छ, त्यो अनुसार तपाईँको कस्टहरू बढ्दै जान्छ है। त्यही भएर हामीलाई अर्को चाहिने हार्डवेयर भनेको स्टोरेज, र अर्को इम्पोर्टेन्ट हार्डवेयर भनेको फायरवल। हरेक अर्गनाइजेसनले फायरवल मेन्टेन गर्नु पर्यो। फायरवल हामीलाई किन चाहिन्छ भनेपछि फायरवल भनेको त्यस्तो डिभाइसेस हो जसले चाहिँ कुनै पनि डेटा कर्पोरेट नेटवर्कमा आउँदाखेरि उसले स्क्यान गर्छ, आफ्नो पोलिसीमा लेखेको रुल म्याच भयो भने मात्रै त्यो डेटालाई उसले कर्पोरेट नेटवर्कमा छिर्न दिन्छ, होइन उसले त्यहीँबाट ब्लक गरिदिन्छ। र कर्पोरेट नेटवर्कबाट पनि डेटा बाहिर जाने बेलामा उसले स्क्यान गर्छ, यदि त्यसमा पोलिसीसँग म्याच भएन भने उसले त्यसलाई बाहिर पठाउँदैन। अब जस्तो पोलिसीहरू कस्तो कस्तो हुनसक्छ भने तपाईँको मेल सर्भर ब्लकै गरिदिने भन्यो, जस्तो जिमेल ब्लक गर्नु पऱ्यो भने हामीले यहाँ के लेख्छौँ, फोर्टिगेटमा एउटा पोलिसी लेख्छौँ। त्यो पोलिसीमा के भन्छौँ भने कुनै पनि रिक्वेस्ट जिमेलमा जाँदाखेरि त्यसलाई ब्लक गर भनेर लेखिदिन्छौँ। र युजरहरूले यो सपोज फायरवाल हो, अहिले यसलाई मैले फायरवाल माने भने यहाँ मैले के गरेँ, पोलिसी लेखेँ। पोलिसीमा के भन्यो भने जिमेलमा जाने जति पनि प्याकेटहरू छ त्यसलाई ब्लक गर भनेर लेख्यो। अब यो ल्यापटपबाट जिमेल चलाउन खोज्यो, पहिला कहाँ जान्छ, फायरवालमा जान्छ। फायरवालले त्यो प्याकेटलाई इन्सपेक्ट गर्छ, इन्सपेक्ट गरेपछि उसले के गर्छ, जिमेलमा जान लाग्यो भन्ने देख्छ, अनि उसले त्यसलाई ब्लक गरिदिन्छ, जिमेल चल्दैन। अथवा कर्पोरेटमा के चाहियो, फेसबुक ब्लक गर्नु पऱ्यो होइन। 10 बजेदेखि साँझ 5 बजेसम्म वर्किङ आवर हो, त्यो वर्किङ आवरमा इम्प्लोयरहरूले फेसबुक चलाउनु भएन, फेसबुक ब्लक गर्नु पऱ्यो भन्ने पोलिसी बनाउनु पऱ्यो भने हामीले यो फायरवालमा के लेख्छौँ भने बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म फायरवालमा फेसबुक ब्लक गर्ने, त्यसपछि अलाउ गर्ने भनेर लेख्छौँ। त्यही भएर 10 बजेभन्दा अगाडि पनि फेसबुक चल्छ, 5 बजेभन्दा पछि पनि फेसबुक चल्छ। त्यो चिज चाहिँ कसले गर्छ, फायरवालले मेन्टेन गर्छ। भनेको फायरवालको काम भनेको
कर्पोरेट नेटवर्क अथवा कुनै पनि नेटवर्कमा यदि फायरवल राखेको छ भने फायरवलको काम भनेको बाउन्ड्रीमा हुन्छ, जहिले पनि एन्डमा हुन्छ है। र उसले के गर्छ, जहिले पनि त्यो नेटवर्कमा भित्र छिर्न लागेको प्याकेटमा इन्सपेक्ट गर्छ र पोलिसी म्याच भयो, रुल म्याच भयो भने मात्रै उसले अलाउ गर्छ भने रिजेक्ट गरिदिन्छ। अर्को भित्रबाट बाहिर जाने प्याकेटलाई पनि उसले इन्सपेक्ट गर्छ है। अर्को लिस्ट अफ सफ्टवेयरहरू हामीलाई के सफ्टवेयर चाहियो, विन्डोज मेन हाम्रो धेरै युज हुने भनेको विन्डोज र लिनक्स मात्रै हो होइन। अरू सफ्टवेयरहरू खासै युज गरे मैले अहिलेसम्म गरेको त छैन, अरूले गरेको छ भने थाहा भएन होइन। जस्तो सर्भर बनाउनु पऱ्यो भने हामीले के अरे सर्भरमा डेस्कटप कम्प्युटरमा हामीले विन्डोज 10 राखेको जस्तै, क्लाइन्ट मसिनमा हामीले विन्डोज 10 राखेको जस्तै सर्भर कम्प्युटरहरूमा चाहिँ हामीले के गर्छौँ, सर्भर एडिसनकै सफ्टवेयरहरू राख्नुपर्छ। जस्तो विन्डोजको भनेको विन्डोज सर्भर 2019 लेटेस्ट भयो। अब लिनक्समा सर्भर बनाउने हो भने लिनक्सको राख्नु पऱ्यो। लिनक्सको आफ्नै डिस्ट्रिब्युसन छ। रेड ह्याट भनेको पनि लिनक्स नै हो, सेन्टओएस भनेको पनि लिनक्स नै हो, उबुन्टु भनेको पनि लिनक्स नै हो। कोर कर्नेल एउटै हुन्छ, तर डिफ्रेन्ट कम्पनीहरूले त्यसलाई कस्टमाइज गरेर आफ्नो तरिकामा निकाले हो। किनभने लिनक्स भनेको के हो, ओपन सोर्स हो नि। ओपन सोर्स भनेको यो कम्युनिटीले डेभलप गरेको सफ्टवेयर हो। तपाईँलाई सीमा राम्रो नलेज छ, तपाईँले कुनै के अरे नयाँ एप्लिकेसन बनाएर लिनक्सलाई कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने तपाईँले सक्नुहुन्छ के। किनभने कम्युनिटीले डेभलप गरेको सफ्टवेयर भएको हुनाले वर्ल्डभरिको युजरहरूले यसलाई कन्ट्रिब्युट गरे हुन्छ र यसलाई ओपन सफ्टवेयर किन पनि भन्छ भने यसको सोर्स कोडहरू हामीलाई अब फ्रीली अभाइलेबल हुन्छ। यसलाई जस्तो तपाईँलाई लिनक्स रेड ह्याटमा जानुहोस्, तपाईँले रेड ह्याटको सोर्स कोडै पाउनुहुन्छ हो। अब त्यसमा तपाईँले मोडिफाई गरेर सगरमाथा लिनक्स भनेर बनाएर त्यसलाई रिडिस्ट्रिब्युट गर्न पाउनुहुन्छ। किन यदि तपाईँलाई सीमा राम्रो नलेज छ, तपाईँले राम्रो सफ्टवेयर कोडिङ गर्न सक्नुहुन्छ भने त्यसलाई आफ्नै तरिकाबाट मोडिफाई गरेर आफ्नै लोगोहरू राखेर आफ्नै डिजाइन गरेर त्यसलाई फेरि रिडिस्ट्रिब्युट गरेर सक्नुहुन्छ। त्यही भएर लिनक्सको धेरै भेरिएन्टहरू छ। रेड ह्याट भन्छ, सेन्टओएस भन्छ, उबुन्टु भन्छ, फेडोरा भन्छ होइन। अलिअलि लुकहरू फरक छ, तर भित्रको कोर कन्टेन्टहरू एउटै हो है। र सायद तपाईँहरूले यसको कोर सर्भरमा युज हुने अपरेटिङ सिस्टमहरू भनेको यो भयो। अब तपाईँले एउटा सर्भर यो सर्भर छ नि, यो सर्भर छ, यसलाई तपाईँले के बनाउनु पर्यो भने मेल सर्भर बनाउनु पर्यो। मेल सर्भर यदि लिनक्समा बनाउने हो भने तपाईँले पहिला यो सर्भरमा के इन्स्टल गर्नु पर्यो, लिनक्स इन्स्टल गर्नु पर्यो। यदि विन्डोजमा बनाउने हो भने विन्डोज सर्भर 2019 इन्स्टल गर्नु पर्यो। त्यो त तपाईँले अपरेटिङ सिस्टम इन्स्टल गर्नुभयो। अपरेटिङ सिस्टम इन्स्टल गर्दैमा यसले मेल सर्भरको काम गर्ने हुँदैन। त्यही भएर मेल सर्भरको काम गर्नको लागि हामीले के गर्नुपर्छ भने आइदर एक्सचेन्ज सर्भर इन्स्टल गर्नुपर्छ यदि विन्डोज हो भने, अथवा क्युमेल सेन्डमेल इन्स्टल गर्नुपर्छ यदि लिनक्स हो भने तपाईँले यो सर्भरमा यदि विन्डोज इन्स्टल गर्नुभयो र यसलाई मेल सर्भर बनाउनु खोज्नु भएको छ भने अब तपाईँले फेरि एउटा एडिसनल एप्लिकेसन इन्स्टल गर्नुपर्छ। त्यसलाई चाहिँ हामी माइक्रोसफ्ट एक्सचेन्ज भन्छौँ। माइक्रोसफ्ट एक्सचेन्ज भनेको मेल ह्यान्डल गर्नको लागि बनाएको एप्लिकेसन हो है। त्यही भएर सर्भर बनाउनको लागि तपाईँले अपरेटिङ सिस्टम इन्स्टल गर्दैमा त्यो सर्भर हुँदैन। त्यो कुन सर्भर, त्यसले के को लागि काम गर्ने हो, जस्तो मेलको लागि काम गर्ने हो कि वेब सर्भरको लागि काम गर्ने हो कि, त्यो बेसमा हामीले फेरि एडिसनल सफ्टवेयरहरू त्यसमा हामीले इन्स्टल गर्छौँ है। मैले अघि नै भने जस्तो तपाईँले विन्डोज सर्भर यसमा इन्स्टल गर्नुभयो विन्डोज 2019। अब तपाईँले यसलाई के बनाउनु पऱ्यो भने मेल सर्भर बनाउनु पऱ्यो भने तपाईँले एक्सचेन्ज इन्स्टल गर्नु पऱ्यो। यदि तपाईँले लिनक्स इन्स्टल गर्नुभएको छ यो सर्भरमा लिनक्स इन्स्टल गर्नुभएको छ भने यसलाई मेल सर्भर बनाउनु पऱ्यो भने तपाईँले आइदर क्युमेल भन्ने सफ्टवेयर फेरि एडिसनल इन्स्टल गर्नुपर्छ अथवा सेन्डमेल इन्स्टल गर्नुपर्छ है। त्यस्तै गरेर तपाईँलाई वेब सर्भर बनाउनु पऱ्यो भने विन्डोज इन्स्टल गर्नुभएको छ भने आइआइएस इन्स्टल गर्नु पऱ्यो भने, लिनक्स इन्स्टल गर्नुभएको छ भने अपाची इन्स्टल गर्नु पऱ्यो। त्यस्तै गरेर अरू एप्लिकेसनहरू नाजियोस हुनसक्छ, वायरसार्क हुनसक्छ। ब्राउजर भने क्लाइन्टमा युज हुने के अरे एप्लिकेसन सफ्टवेयर भयो। अनि आउटलुक भनेको मेल चलाउनको लागि हामीले
आउटलुक युज गर्छ त्यो चाहिँ क्लाइन्टको लागि सफ्टवेयर भयो है। लिस्ट अफ हार्डवेयर भयो, लिस्ट अफ सफ्टवेयर भयो। र सिम्पल यो भनेको एउटा मैले नेटवर्कको लेआउट देखाउन खोजेको हो। यसमा के छ, यो इमेज छ नि, यो इमेज चाहिँ तपाईँहरूले नेटवर्क डिजाइन गर्ने बेलामा चाहिँ यस्तै नै बनाउनुपर्छ कि यो छ नि, यसलाई चाहिँ नेटवर्क डिजाइन गर्ने बेलामा राउटर भनेर यो डिजाइन बनाएको हो। त्यही भएर यस्तै फिगर बनाउनु पऱ्यो। राउटर डिनोट गर्नु पऱ्यो भने, स्विच डिनोट गर्नु पऱ्यो भने यस्तै फिगर बनाउनु पऱ्यो। यो नोटेसन भनेको स्विचको लागि हो है। यो नेटवर्कमा सिम्पल के गरेको छ, स्विच छ, स्विचको थ्रुबाट कनेक्ट भएको छ क्लाइन्टहरू। अनि यो सर्भरहरू, यो फाइल सर्भर भयो। यसमा आइदर लिनक्स इन्स्टल होला, आइदर विन्डोज इन्स्टल होला। लिनक्स र विन्डोज दुइटै इन्स्टल गरी कुनै पनि एउटा इन्स्टल गरे पनि फेरि फाइल सर्भर बनाउनको लागि छुट्टै एउटा एप्लिकेसन चाहियो। अनि यो एउटा नेटवर्क भयो। र रिमोट कनेक्सनको लागि यसरी WAN भनेको रिमोट कनेक्सनको लागि भयो। यो सिम्पल नेटवर्क छ। अर्को योभन्दा अलिकति एडभान्स नेटवर्क भनेको यो छ। यो चाहिँ प्योर कुनै एउटा कर्पोरेटको डिजाइन जस्तो छ है। यसमा के छ, कोरमा जहिले पनि गेटवेमा जहिले पनि फायरवाल हुन्छ। बाहिरबाट आउनु पऱ्यो भने यो फायरवाल भएर आउँछ भित्र यो कर्पोरेट नेटवर्कमा है। अनि भित्रबाट पनि जानु पऱ्यो भने यो फायरवाल भएर जान्छ है। यो इन्टरनेट राउटर भनेको यो युजरको आफ्नो इन्टरनेट राउटर हो है, कर्पोरेटको भएन सपोज। अब यो फायरवालको काम भनेको जहिले पनि कर्पोरेट नेटवर्कमा डेटा इन्टर गर्ने बेलामा यो डिरेक्सनमा भनेको यो युजर हो। यो युजरले यो एप्लिकेसनको डेटा रिट्राइभ गर्नु पऱ्यो भने यसरी पाथ भएर आउनु पऱ्यो। अनि यो फायरवालले के गर्छ, उसले पठाएको प्याकेटलाई इन्सपेक्ट गर्छ। प्याकेट यदि ठिक छ, पोलिसी म्याच भएको छ भने उसले यो डिरेक्सनमा पठायो। यदि प्याकेट म्याच भएन भने उसले यहीँ ब्लक गरिदियो, यहीँनिर उसले ब्लक गरिदियो भनेको उसले एक्सेस पाएन हैन। त्यसरी हामीले एक्सेसहरू मेन्टेन गरिरहेको हुन्छौँ है। अनि यो भनेको आइसोलेसन रिजन भनेको के हो भने, आइसोलेसन रिजनलाई हामी DMZ पनि भन्छौँ। DMZ भनेको डिमिलिटराइज जोन भन्छ यसलाई। डिमिलिटराइज जोनमा राख्ने सर्भरहरू कस्तो हुन्छ भने, त्यस्तो सर्भरहरू जुन चाहिँ पब्लिकली पनि एक्सेस हुनु पर्यो, इन्टरनली पनि एक्सेस हुनु पर्यो है। जस्तो यो केसमा यो एप्लिकेसन सर्भरहरू इन्टरनली मात्रै एक्सेस हुन्छ, यो बाहिरबाट एक्सेस हुँदैन, फायरवालले नै रोकिदिन्छ। यो ल्यानले मात्रै यसलाई एक्सेस गर्न पाउँछ एप्लिकेसन सर्भरहरूलाई। तर यो सर्भरलाई हेर्नु, त्यहाँ ग्लोब देखाएको छ। यो भनेको वेबमा छ भन्न खोजेको भनेको यो सर्भरलाई र यो सर्भरलाई के भयो, इन्टरनेटबाट पनि एक्सेस भयो र ल्यानबाट पनि, भित्र नेटवर्क कर्पोरेट नेटवर्कबाट पनि एक्सेस हुन्छ र पब्लिकले पनि एक्सेस गर्न सक्छ। त्यस्तो सर्भरहरू जुन चाहिँ पब्लिकले पनि एक्सेस गर्न पाउनु पर्यो र इन्टरनल युजरहरूले पनि एक्सेस गर्न पाउनु पर्यो। त्यस्तो सर्भरहरूलाई चाहिँ हामी के गर्छौँ, आइसोलेसन रिजनमा राख्छ। त्यसलाई चाहिँ हामी DMZ भन्छौँ, डिमिलिटराइज जोन भन्छ त्यसलाई। यसमा राखेर हामीले प्रपर रेस्ट्रिक्सन मेन्टेन गरे हुन्छ। रेस्ट्रिक्सन मेन्टेन गरे हुन्छ जसले गर्दा लिमिटेड कन्टेन्टहरू मात्रै चल्छ। जस्तै यसमा यो सपोज वेब सर्भर हो भने, यो वेब सर्भर हो भने यसले वेबको लागि मात्रै एक्सेस दिन्छ भने वेब सर्भर चल्ने भनेको पोर्ट 80 र 443 मा मात्रै हो। त्यही भएर हामीले के गर्छौँ फायरवालमा भने, यतातिर यो कम्प्युटरमा जाने भनेको यो दुईटा मात्रै पोर्ट हो, बाँकी सबैलाई ब्लक गरिदियो भनेर यहीँ लेख्दै हुन्छ कि यो फायरवालमा लेख्दै हुन्छ। त्यही भएर यसरी हामीले रेस्ट्रिक्सन गरे हुन्छ है। अनि यसपछि यो कर्पोरेट नेटवर्क भयो। कर्पोरेट नेटवर्कमा एप्लिकेसन सर्भर राखेको छ, स्विचको थ्रुबाट हामीले कनेक्ट गऱ्यौँ। अनि त्यसपछि अर्को एउटा ल्यान छ। सपोज यो एउटा ए भन्ने डिपार्टमेन्ट होला, यो बी भन्ने डिपार्टमेन्ट, यो IT डिपार्टमेन्ट, यो सपोज अकाउन्ट डिपार्टमेन्ट। यसरी हामीले फायरवालको थ्रुबाट कनेक्ट गरे हुन्छ। र जहिले पनि अर्गनाइजेसनहरूले रिकभरी साइट राखेको हुन्छ कि, रिकभरी साइट भने के हो भने, तपाईँको प्राइमरी साइट डाउन भयो भने जहिले पनि सेकेन्डरी साइटबाट अप गरे हुन्छ। त्यो कस्तो हुन्छ भने, लेट्स एउटा ब्याङ्क छ, ब्याङ्कको अफिस यहाँ न्यु रोडमा छ है। न्यु रोडमा उसले सबै सर्भरहरू मेन्टेन गरेर एउटा रुम बनाएको हुन्छ, जसलाई चाहिँ हामी डेटा सेन्टर भन्छौँ। त्यो अर्गनाइजेसनको डेटा सेन्टर होइन। त्यसलाई चाहिँ यो क्लोज रुम हुन्छ, यो त मोनिटर रुम हुन्छ।
अनि विथ सबै कुलिङहरू मेन्टेन गरेर हुन्छ, पावरहरू डुएल ब्याकअप राखेको हुन्छ, दुईवटा पावरको पनि दुईवटा ब्याकअप हुन्छ। त्यो सबै इन्फ्रास्ट्रक्चर मेन्टेन गरेर हामीले डेटा सेन्टर बनाउँछौँ। अब इमेजिन गर्नुहोस् काठमाडौँमा भुइँचालो आयो होइन, भुइँचालोमा त्यो डेटा सेन्टर क्रास भयो भन्नाले डेटा सेन्टर बिग्रियो भने अब त्यो ब्याङ्कले त्यो डेटा सेन्टर फेरि रिबिल्ड गर्नको लागि कम्तीमा पनि 15 देखि 20 दिन लाग्यो भने त्यो ब्याङ्कको 15-20 दिनसम्मको लागि सिस्टम त डाउन भयो नि त। त्यही भएर हरेक ब्याङ्कहरूले के गरेर हुन्छ भने त्यसको एउटा रिप्लिकेसन अर्को एउटा लोकेसनमा अलरेडी बनाएर राखिरहेको हुन्छ। जस्तो कतिजनाले भ्यालीभन्दा बाहिर बनाइराखिरहेको हुन्छ होइन, कतिजनाले बुटोलमा बनाएर राखिरहेछ, कतिजनाले भैरवमा बनाएर राखिरहेछ, कतिजनाले अरूको डेटा सेन्टरलाई एउटा ऱ्याक लिज गरेर त्यसमा आफ्नो सर्भर राखिरहेको हुन्छ होइन। जस्तो डेटा हब भन्ने छ, डेटा हबले बुटोलमा डेटा सेन्टर बनाएर राखिदिएको छ र त्यहाँ चाहिँ ब्याङ्कहरूले के गर्छ भने आफ्नो सर्भर, स्टोरेज, राउटर, स्विचेसहरू चाहिँ एउटा सानो लोकेसन, एउटा सानो ऱ्याक लिजमा लिएर त्यहाँ राख्छ होइन, त्यसलाई रिकभरी साइट बनाउँछ। अनि प्राइमरी साइट जहिले पनि डाउन भयो भने सेकेन्डरी साइटबाट उसले अप गर्छ भने साँझ जहिले पनि के गरेर हामीले कसरी मेन्टेन गरेर आएको हुन्छौँ भने साँझ जति पनि ट्रान्ज्याक्सन भयो नि, जति पनि कारोबार भयो, जति पनि नयाँ डेटाहरू जेनेरेट भयो, त्यो नयाँ डेटालाई अटोमेटिकली हामीले रिकभरी साइटमा फालिरहेको हुन्छौँ, रिकभरी साइटमा मेन्टेन गरेर हुन्छौँ। त्यही भएर हाम्रो प्राइमरी साइट डाउन भयो भने पनि रिकभरी साइटबाट सेकेन्डरी साइटबाट अप गर्छौँ हामीले। त्यही भएर यो ब्याकअप सर्भर अथवा रिकभरी सेन्टर भनेर यो मेन्टेन गरेको है।